viewers, I am Maheshwar Prasad Bhatt from Maheshwar Classes, and you are in the right place if you want to learn the basic way to solve the numerical problem of engineering physics. And so without any delay, hit the red subscribe button, press the bell icon, and so you'll be notified instantly if I upload anything new in the engineering physics. In today's video, we'll discuss over the basic formula of electromagnetism, and let's start now. फर्स्ट नंबर फर्मुला मैले लिए Vh इक्वल्स टु के हुन्छ BI अपन NET हुन्छ। अब यो हामीहरुको Vh भन्नु के हो, हामीहरुको हल भोल्टेज। हामीले चाहिँ क्वेशनमा कहिले के सोधिन्छ त भन्दाखेरि हल भोल्टेज क्याल्कुलेट गर्न सोध्यो। Vh के हो, हामीहरुको हल भोल्टेज हो। हल भोल्टेज बराबर कति भयो त? हामीहरुको B भन्नु के हो, म्याग्नेटिक इन्टेन्सिटी हो अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटी भन्छ यसलाई। हामीहरुको चाहिँ टेस्लामा दिएको हुन्छ। त्यसैगरी I के हो, हामीहरुको करेन्ट हो। I के हो, करेन्ट। N चाहिँ हामीहरुको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम अथवा कन्सन्ट्रेसन अफ इलेक्ट्रोन भन्छ। E चाहिँ हामीहरुको के हो, इलेक्ट्रोनिक चार्ज व्हिच इज इक्वल्स टु 1.6 * 10⁻19 कोलम हुन्छ। T चाहिँ हामीहरुको के हो त, थिकनेस हुने भयो है त, थिकनेस भयो। अब त्यसैगरी अर्को फर्मुला मैले लिएर यो हामीहरुको चाहिँ भ्यालु n को प्राय न्यूमेरिकलमा दिएकै हुन्छ, तर कुनै कुनै कन्डिसनमा यदि दिएको छैन भनेपछि कपरको केसको लागि कति हुन्छ त n को भ्यालु n4 कपर कति हुन्छ 8.4 * 10⁻28 पर क्युबिक मिटर। अब त्यसैगरी मैले फ्रिक्वेन्सी को लिए f इक्वल्स टु के हुन्छ BE अपन 2πm हुन्छ। हामीलाई चाहिँ के सोधिन्छ त, फ्रिक्वेन्सी क्याल्कुलेट गर्न सोध्छ। त्यतिखेर हामीले कुन फर्मुला युज गर्ने त, BE अपन 2πm युज गर्ने। B चाहिँ हामीहरुको के हो, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटी भन्छ त्यसलाई, टेस्लामा हुने भयो। E चाहिँ हामीहरुको के हो, इलेक्ट्रोनिक चार्ज जसको भ्यालु चाहिँ कति हुन्छ 1.6 * 10⁻19 कुलम। यो 2π त कन्स्टेन्ट भयो, m चाहिँ के हुने भयो, मास हुने भयो। अब त्यसैगरी रेडियस क्याल्कुलेट गर्न सोध्यो। सर्कुलर पाथमा मुभ गरिरहेको कुनै एउटा के त इलेक्ट्रोनिक चार्ज अथवा सर्टेन के होला त, पार्टिकल होला। त्यसको चाहिँ अब त्यो सर्कुलर पाथको रेडियस क्याल्कुलेट गर्न यदि हामीलाई सोध्यो भनेपछि कति हुन्छ त, R = mv/be हुन्छ। m के हो, मास हो। v के हो, त्यसको स्पिड हुने भयो। m के हो, मास। v भेलोसिटी। त्यसैगरी b चाहिँ हामीहरुको के हुने भयो, म्याग्नेटिक फिल्ड के रे फ्लक्स डेन्सिटी अथवा फिल्ड इन्टेन्सिटी, म्याग्नेटिक फ्लक्स डेन्सिटी। त्यसैगरी E चाहिँ के हो, इलेक्ट्रोनिक चार्ज जसको भ्यालु 1.6 * 10⁻19 कुलम हुन्छ। अब त्यसैगरी मैले अर्को फर्मुला लिए काइनेटिक एनर्जी इक्वल्स टु कति हुन्छ, हामीहरु सबैले थाहा छ यो त। काइनेटिक एनर्जी इक्वल्स टु कति हुन्छ 1/2 mv² हुन्छ। मास भयो m चाहिँ, v चाहिँ के भयो हामीहरुको भेलोसिटी भयो। र यदि हामीलाई चाहिँ काइनेटिक एनर्जी चाहिँ इलेक्ट्रोन भोल्टमा दियो, मानौ केमा दिएको छ, इलेक्ट्रोन भोल्टमा दिएको छ, EV मा दिएको छ। सर्टेन यहाँ क्वान्टिटी हुने भयो, त्यो हामीलाई EV मा दिएको छ भनेपछि त्यस्तो क्वान्टिटीलाई चाहिँ के गर्नु पर्यो, हामीले यदि जुलमा कन्भर्ट गर्नु पर्यो भनेपछि 1.6 * 10⁻19 ले मल्टिप्लाई गर्ने। र त्यो चाहिँ कति कुनमा कन्भर्ट हुन्छ, जुलको टर्ममा चाहिँ कन्भर्ट हुने भयो। तर यदि जुलमा दिएको छ, EV मा कन्भर्ट गर्नु पर्यो भनेपछि के गर्दिने, त्यसैले डिभाइड गरिदिने। 1.6 * 10⁻19 ले चाहिँ के गर्दिने, डिभाइड गरिदिने। अब त्यसैगरी अर्को फर्मुला मैले लिए होल मोबिलिटीको केस। यो फर्मुला रिलेटेड लगभग यो च्याप्टरको म्याक्सिमम न्यूमेरिकलहरुमा यही हल मोबिलिटी क्याल्कुलेट गर्न, त्यसैगरी हल कोएफिसिएन्ट रिएक्टेन्स सोधिरहेको हुन्छ। फोर्थमा मैले हल मोबिलिटी म्यू एच ले जनाउँछ यसलाई। म्यू एच इक्वल्स टु के हुन्छ, हामीहरुको हल कोएफिसिएन्ट डिभाइडेड बाइ के हुन्छ, हामीहरुको रेजिस्टिभिटी। हल कोएफिसिएन्टलाई बुकमा RS ले जनाएको छ, तर मैले यहाँ चाहिँ के ले जनाउँछु त, HC ले डिनोट गर्छु। हल कोएफिसिएन्ट बुकमा चाहिँ RF ले डिनोट गरेको छ। रेजिस्टिभिटी के हुन्छ, हामीहरुको रो हुन्छ। र हामीलाई थाहा छ हल कोएफिसिएन्ट अब यदि मानौ, हल मोबिलिटी त सोध्यो हामीलाई चाहिँ न्यूमेरिकलमा, तर हल कोएफिसिएन्ट त दिएको छैन। त त्यतिखेर के युज गर्ने त, हामीलाई थाहा छ हल कोएफिसिएन्ट इक्वल्स टु कति हुन्छ 1/ne हुन्छ। के हुन्छ, HC = 1/ne हुन्छ। हामीले चाहिँ म्याग्निट्युड मात्रै लिन्छौं, उसरी कति हुन्छ त -1/ne हुन्छ। यहाँ चाहिँ हामीले के गर्ने, म्याग्निट्युड मात्रै लिने। त यसको फाइनल हामीले चाहिँ 1/ne सब्स्टिट्युट गर्दाखेरि कति भयो, हल मोबिलिटीको भ्यालु 1/ne रो भयो। n चाहिँ हामीहरुको के हो, नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम अथवा कन्सन्ट्रेसन अफ इलेक्ट्रोन भन्छ। E चाहिँ के हुने भयो, हामीहरुको इलेक्ट्रोनिक चार्ज जसको भ्यालु चाहिँ कति हुन्छ 1.6 * 10⁻19 हुने भयो। र
यो हामीहरूको रो चाहिँ के हो, रेजिस्टिभिटी हो, रोको भ्याल्यु दिएकै हुन्छ। त्यसै गरी मैले अर्को फर्मुला लिए 5th नम्बरमा डिप्ट भेलोसिटी VD इजिकल्स टु के हुन्छ, I अपन ENA हो, अथवा हामीले के पढ्थ्यो, I इजिकल्स टु भेना परेको थियो नि त, भेना VENA, यो V चाहिँ के हामीहरूको डिप्ट भेलोसिटी हो VD, अथवा यहीबाट हामीले निकालेको VD इजिकल्स टु कति हुन्छ, I अपन ENA हुन्छ। I चाहिँ हामीहरूको के हो, करेन्ट हो, I के हो करेन्ट, E चाहिँ इलेक्ट्रोनिक चार्ज, N चाहिँ हामीहरूको नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम, त्यसै गरी A चाहिँ के हुने भयो हामीहरूको एरिया हुने भयो। र मानव हामीलाई एरिया दिएको छैन र त्यो चाहिँ कुनै एउटा स्ल्याब देला, त्यसको चाहिँ हामीहरूको त्यो पोटेन्शियल डिफरेन्स भएको, त्यहाँ चाहिँ के दिन्छ हामीलाई सर्टेन डिस्टेन्स दिने भयो र त्यसको थिकनेस यदि दियो भने चाहिँ हामीले कति युज गर्ने त, VD टाइम्स EN, A को ठाउँमा DT युज गर्ने, A को ठाउँमा के युज गर्ने, D इन्टु T युज गर्ने। D चाहिँ हामीहरूको के हुने भयो, त्यो दुईटा स्ल्याब बीचको डिस्टेन्स हो, डिस्टेन्स बिट्विन स्ल्याब। T चाहिँ हामीहरूको के हुने भयो, थिकनेस हुने भयो, थिकनेस हुने भयो। अब त्यसै गरी मैले अर्को लिए, अब यहाँ चाहिँ टर्महरू हामीलाई प्राय भ्याल्युहरू, कन्स्टेन्टको भ्याल्युहरू हामीलाई न्युमेरिकलमा दिएको नै हुन्छ। 6 मा मैले मास अफ ड्युटेरोन कति हुन्छ त, मास अफ ड्युटेरोन, त्यसलाई मैले MD ले डिनोट गरेँ। MD इजिकल्स कति हुन्छ, 3.34 इन्टु 10⁻⁻27 kg हुन्छ यो चाहिँ। अब त्यसै गरी म्याग्नेटिक फिल्ड मैले सोलेनोइडको एप्लिकेसन तिरको गयो, म्याग्नेटिक फिल्ड इनसाइड सोलेनोइड कति हुन्छ, म्याग्नेटिक फिल्ड इनसाइड सोलेनोइड D इजिकल्स टु कति हुन्छ, म्यु नट N नै हुन्छ, म्यु नट NI। यो हामीहरूको म्यु नट के हो, 4 पाई इन्टु 10⁻⁷, अथवा यसलाई के भन्छ हामीले म्याग्नेटिक पर्मियाबिलिटी अथवा प्रोपोर्सनालिटी कन्स्टेन्ट भन्छ। यो N चाहिँ के हो हामीहरूको नम्बर अफ टन्स पर युनिट लेन्थ भन्छ। N के हो हामीहरूको नम्बर अफ टन्स पर युनिट लेन्थ। म्यु नट को भ्यालु कति हुन्छ, 4 पाई इन्टु 10⁻⁷ हुन्छ। त्यसै गरी I त हामीहरूको के भयो, करेन्ट हुने भयो, त्यो सोलेनोइडमा फ्लो भइरहेको करेन्ट। अब यदि यो N चाहिँ हामीहरूको नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो भने चाहिँ हामीले सजिलै के लेख्न पायो त, म्यु नट टाइम्स क्यापिटल N भन्नु नम्बर अफ टर्न्स हुने भयो इन्टु I डिभाइडेड बाई सोलेनोइडको लेन्थ लिने हो। यसरी हामीले यदि सोलेनोइडको लेन्थ दिएको छ, नम्बर अफ टर्न्स त्यहाँ वुन्ड गरिएको वायरको नम्बर अफ टर्न्स दिएको छ र करेन्ट नै दिएको छ, हामीलाई यो म्यु नटको भ्यालु थाहा हुनुपर्छ कति हुन्छ, 4 पाई इन्टु 10⁻⁷ टेस्ला मिटर पर एम्पेयर युनिट। त्यसै गरी टोटल लेन्थ अफ वायर युज्ड इन मेकिङ सोलेनोइड, हामीहरूलाई चाहिँ अब कुनै एउटा सोलेनोइड बनाउनको लागि कति लम्बाइ भएको चाहिँ तार चाहिएला त, मैले अर्कोमा लिए टोटल लेन्थ अफ वायर युज्ड इन मेकिङ सोलेनोइड, इट इजिकल्स टु कति हुन्छ हामीहरूको 2 पाई RN हुन्छ। 2 पाई कन्स्टेन्ट भइहाल्यो, R के हुने भयो हामीहरूको रेडियस हुने भयो, यो चाहिँ हामीहरूको के हुने भयो, N चाहिँ नम्बर अफ टर्न्स हुने भयो। यो रेडियस के को रेडियस हुन्छ त, हामीहरूको वायरको रेडियस हुने भयो है त। त्यसै गरी मैले म्याग्नेटिक फिल्डको एप्लिकेसन तिर नै बाट सबाटको रिलेसन लिए एउटा, B इजिकल्स टु यो म्याग्नेटिक फ्लक्स डेन्सिटी भयो, B इजिकल्स टु म्यु नट NI R² होल डिवाइडेड बाई 2 टाइम्स R² प्लस X² को पावर 3/2 हुन्छ। यो हामीहरूको N के हो, नम्बर अफ टर्न्स हो अफ वायर, टर्न्स अफ वायर। त्यसै गरी I चाहिँ के हो हामीहरूको करेन्ट हो, R चाहिँ हामीहरूको रेडियस हुने भयो, त्यसै गरी X चाहिँ के हुने भयो, सर्टेन डिस्टेन्स हुने भयो। र यो कुन कन्डिसनमा हामीले लिएको त भन्दाखेरि हामीलाई चाहिँ के दिएको हुन्छ, हामीलाई एउटा सर्कुलर वायर दिएको होला अथवा कन्डक्टर दिएको होला र त्यो सर्कुलर कन्डक्टरको चाहिँ हामीलाई के सोधिदिन्छ त, एक्सियल डिस्टेन्समा सर्टेन डिस्टेन्समा के सोधिदिन्छ, यो हामीहरूको X हुने भयो, यो X हुने भयो। यो चाहिँ हामीहरूको के हुने भयो, यो रेडियस हुने भयो सर्कुलर कन्डक्टरको। र हामीलाई चाहिँ त्यो कन्डक्टरको सर्टेन एक्सियल पोइन्टमा चाहिँ के सोधिदिन्छ, हामीलाई चाहिँ म्याग्नेटिक फिल्डको भ्यालु अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटीको भ्यालु सोध्यो भने चाहिँ हामीले यो फर्मुला लगाएर सजिलै निकाल्न सक्छौं। म्यु नट NI टाइम्स R² डिवाइड बाई 2 टाइम्स अफ R² प्लस X² पावर 3/2 हुन्छ।
त्यसै गरी अब यदि सेन्टरमा सोध्यो भनेपछि यो भ्यालु चाहिँ के हुने भयो, टेन्स टु 0, x को भ्यालु के हुने भयो हामीहरुको 0 तिर 10 हुने भयो। अब यहाँ के गर्दियौ हामीहरु सिधै 0 सब्स्टिट्युट गर्दियौ x को ठाउँमा। त b एट 0 भन्नुको मतलब b एट सेन्टर कति हुने भयो हामीहरुको म्यु नट n i r स्क्वायर डिवाइडेड बाइ कति भयो, x को ठाउँमा 0 राख्दाखेरि r स्क्वायर को पावर 3/2 भयो नि, r क्यूब हुने भयो, 2r क्यूब भयो, व्हिच इज इक्वल्स टु कति भने भयो म्यु नट n i, यो r क्यूब को एउटा r मात्रै बाँकी रहने भयो, 2r हुने भयो। त यो भ्यालु कुन भयो हामीहरुको, यदि चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी हामीलाई त्यो सर्कुलर कन्डक्टरको सेन्टरमा निकाल्नु सोध्यो भने चाहिँ हामीले कुन लिने त, म्यु नट n i अपन 2r लिने। हामीलाई चाहिँ सुरुमा यो याद भएपछि पुग्यो के, हामीले के गर्यौं, यो जुन एक्सियल डिस्टेन्स थियो नि त्यसलाई टेन्स टु 0 गर्दाखेरि के भयो, त्यो सेन्टरमा गयो, त्यही पोइन्ट कहाँ गयो, सेन्टरमा गयो। त हामीले यसरी यो सेन्टरमा नि निकाल्न सक्छौं। अब त्यसै गरी मैले अर्को फर्मुला लिए, अर्को फर्मुला हामीहरुको चाहिँ अब यदि टोरोइडको मेन रेडियस निकाल्न सोध्यो, मेन रेडियस अफ टोरोइड इट इज इक्वल्स टु कति हुने भयो हामीहरुको इनसाइड को रेडियस, टोरोइड को इनसाइड को रेडियस प्लस आउटसाइड को रेडियस डिवाइडेड बाइ कति गर्दिने, 2 गर्दिने। अब त्यसै गरी टोटल लेन्थ अफ टोरोइड कति हुने भयो हामीहरुको, टोटल लेन्थ अफ टोरोइड इट इज इक्वल्स टु सर्कमफेरेन्स को लेन्थ, हामीलाई चाहिँ टोरोइड दिएको छ त्यसको लम्बाई कति हुन्छ त 2 पाई r हुन्छ, र 2 पाई r भन्नु के हामीहरुको सर्कमफेरेन्स हो, के हो सर्कमफेरेन्स। अब त्यसै गरी मैले अर्को फर्मुला लिए, f इज इक्वल्स टु म्यु नट i1 i2 डिवाइडेड बाइ 2 पाई r। म्यु नट हामीहरुको प्रोपोर्शनालिटी कन्स्टेन्ट हो, i1 हामीहरुको कुनै एउटा सर्टेन कन्डक्टरमा फ्लो भइरहेको करेन्टको भ्यालु, त्यसै गरी i2 अर्को कन्डक्टरमा फ्लो भइरहेको करेन्टको भ्यालु, यो दुईटा बीचको डिस्टेन्स कति छ r छ। अब यहाँ चाहिँ यो डिरेक्सन अपोजिट र सेमले गर्दा हामीहरुको एट्र्याक्सन र रिपल्सनको कन्डिसन हुन्छ, त्यतिखेर हामीले चाहिँ प्लस लिने अथवा माइनस लिने, त्यो त्यहाँ न्युमेरिकल गर्दाखेरि नै हेरौँला। त्यो यो r चाहिँ हामीहरुको के हो, दुईटा कन्डक्टर बीचको डिस्टेन्स हुने भयो, i1 र i2 चाहिँ दुईटै कन्डक्टरमा इन्डिभिजुअली फ्लो भइरहेको करेन्टको भ्यालु हुने भयो। र त्यसै गरी हामीहरुसँग छ अर्को टाउको भ्यालु, टर्कको भ्यालु कति हुन्छ बिना BINA sin थीटा, sin थीटा चाहिँ हामीहरुको थीटा एंगल हुने भयो, अनि b चाहिँ हामीहरुको म्याग्नेटिक फ्लक्स डेन्सिटी, I करेन्ट, n चाहिँ हामीहरुको नम्बर अफ के हुने भयो टर्न्स, त्यसै गरी a चाहिँ के हुने भयो हामीहरुको क्रस सेक्सनल एरिया हुने भयो। अब त्यसै गरी म्याग्नेटिक फोर्स भन्छ हामीहरुलाई, अथवा F इज इक्वल्स टु कति हुन्छ BEV हुन्छ। b हामीहरुको के हो म्याग्नेटिक फ्लक्स डेन्सिटी, E चाहिँ हामीहरुको इलेक्ट्रोनिक चार्ज 1.6 × 10⁻19, v चाहिँ के हामीहरुको भेलोसिटी हो। र हामीहरुलाई केमा दिएन, भेलोसिटीमा दिएन यदि भनेपछि के लिने त, F इज इक्वल्स टु BE, भेलोसिटी भन्नु के हो हामीहरुको लेन्थ अफ सर्टेन डिस्टेन्स अपन टाइम हो नि त, के लिने सर्टेन लेन्थ अपन टाइम लिए मैले। अब यो E भन्नु के हो हामीहरुको इलेक्ट्रोनिक चार्ज हो, र यदि मैले त्यसलाई q ले सब्स्टिट्युट गरे भनेपछि BQL डिवाइड बाइ T हुने भयो नि त, अथवा के भयो BQL डिवाइड बाइ T भयो, र हामीलाई थाहा छ q बाइ T के हो करेन्ट हो, BIL हुने भयो। त हामीलाई चाहिँ भेलोसिटी दिएको छैन, अथवा भनेपछि हामीले लेन्थको टर्ममा नै निकाल्न सक्छौं। यदि करेन्ट दिएको भयो त्यहाँ हामीले चाहिँ कसरी निकाल्न सक्यो त, F इज इक्वल्स टु BEV हुन्छ, V1 हामीको भेलोसिटी हो, भेलोसिटी भन्नु के हो सर्टेन डिस्टेन्स अपन टाइम टेकन हो। त हामीले चाहिँ अब यो इलेक्ट्रोनिक चार्ज डिवाइड बाइ T गर्दाखेरि त्यो करेन्ट हुने भएको हुनाले हामीले कति निकाल्न पाए त BIL भयो। यसरी हामीले चाहिँ फोर्सको भ्यालु क्याल्कुलेट गर्न सक्छौं। त्यसै गरी हामीलाई चाहिँ टाइम पिरियड सोध्यो भनेपछि कति हुन्छ 2 पाई r सर्कमफेरेन्स डिवाइडेड बाइ भेलोसिटी हुन्छ, कति हुन्छ T इज इक्वल्स टु 2 पाई r डिवाइडेड बाइ भेलोसिटी, r हामीहरुको रेडियस हुने भयो, v चाहिँ के हो भेलोसिटी हो। त्यसै गरी हामीहरुसँग अन्तिम फर्मुला रहेको छ
म्याग्नेटिक फोर्स एफ इजिकल्स टु बीबी भइसक्यो। हामीलाई ग्रेभिटेसनल फोर्स एफ इजिकल्स टु कति हुन्छ हामीलाई सबैले थाहा नै छ। यो हामीलाई चाहिँ के सोधिन्छ त रेशियो निकाल्न सोध्छ म्याग्नेटिक फोर्स र ग्रेभिटेसनल फोर्सको। त्यसैगरी अर्को मैले लिए म्याग्नेटिक मोमेन्ट। म्याग्नेटिक मोमेन्ट इजिकल्स टु यसलाई चाहिँ म्युले डिनोट गर्छ। म्यु इजिकल्स टु कति हुन्छ एनआई ए हुन्छ। एन भन्नु नम्बर अफ टर्न्स एन के हो हामीहरूको नम्बर अफ टर्न्स अफ वायर। त्यसैगरी आई चाहिँ हामीहरूको करेन्ट हुने भयो। ए चाहिँ के हुने भयो हामीहरूको क्रस सेक्सनल एरिया। हामीले चाहिँ यसरी म्याग्नेटिक मोमेन्टको भ्यालु चाहिँ फाइन्ड आउट गर्न सक्छौं। र यससँगै we come to an end of a basic formula of electromagnetism. Hope you will be there waiting for another exciting videos, and we end today's video here. Thank you, bye bye, and take care.